नमस्कार, स्वागत छ तपाईहरुलाई। आज हामी साइन्टिफिक स्टडीको सेकेन्ड पार्ट लिएर आएको छौं। यो टपिकमा हामी पढिसकेछौं अहिलेसम्म कि साइन्टिफिक स्टडी के हो, त्यसमा प्रयोग गरिने भेरिएबल के हुन्, हैन, र त्यसपछि त्यसका टाइप्स पनि पढिसक्यौ। अब चाहिँ हामी के पढ्छौं भन्दाखेरि यसमा प्रयोग हुने युनिटहरु के हुन् त, जो फिजिकल क्वान्टिटीहरुलाई मेजर गर्ने गरिन्छ। त सबभन्दा पहिला युनिट पढ्नु भन्दा पहिला अलिकता बेसिक कुराहरु बुझिहालौ, त्यसपछि हामी अगाडि बढ्छौं। त बेसिक कुराहरुमा सबभन्दा पहिला पर्छ मेजरमेन्ट। के पर्छ त? मेजरमेन्ट। के हो त मेजरमेन्ट? मेजरमेन्टलाई नेपालीमा नाप भनिन्छ। त मेजरमेन्ट भनेको के हो? यस्तो तरिका, यस्तो प्रोसेस जसमा कुनै अननोन क्वान्टिटी, नजानेको क्वान्टिटी, थाहा छैन कति छ भनेर त्यसलाई कम्पेयर गर्छु थाहा भएको क्वान्टिटीसँग, है? हो, जसरी कि यसलाई के भन्न सकिन्छ? द कम्पेरिजन अफ अननोन क्वान्टिटी with its non-standard quantity। कुनै क्वान्टिटीलाई उसको स्ट्यान्डर्ड नन क्वान्टिटीसँग कम्पेयर गर्नु नै के हो त? मेजरमेन्ट हो। मतलब हामी नापिहाल्छौँ कुनै भौतिक परिमाणलाई थाहा लगाउनको लागि। मानिलिनु नापिहाल्यो 1 केजी, 1 केजी कसरी नाख्यो? उसको त थियो नि त एउटा बट्टा थियो नि, बट्टो, हैन? यसको मतलब के भयो भन्दाखेरि त्यो जो ढक थियो, ढक भन्ने गरिन्छ यसलाई, है? ढक भन्ने गरिन्छ नेपालीमा। त्यो ढक जो थियो, त्यो ढकलेबाट हामी नाप्यो नि त, हो। त त्यो नाप्ने जो काम गर्यो, के को त्यो नाप्ने वाला जो ढक थियो त्यही नै भयो के त? स्ट्यान्डर्ड क्वान्टिटी। 1 केजी ढकको ढक, 2 केजी को ढक। यसलाई कहाँ युज गरिन्छ त? हो, यहाँ यसलाई धेरै मेजरमेन्टहरुलाई हरेक फिल्डमा युज गरिन्छ। हाम्रो डेली लाइफमा, हैन, हाम्रो अलग-अलग ठाउँहरुमा। जसरी कहाँ युज गरिन्छ? ल, होटलमा खाना पकाउनको लागि। कहाँ? होटलमा कुकिङको लागि। के को लागि? कुकिङको लागि, हैन? रिसर्चमा के को? रिसर्चमा, साइन्टिफिक रिसर्चहरुमा युज गर्ने गरिन्छ। अर्को केमा युज गरिन्छ त? हो, अर्को युज गरिन्छ त मेडिकल फिल्डमा। के गर्नको लागि? मेडिसिन बनाउनको लागि। अर्को के गरिन्छ त? कहाँ प्रयोग गरिन्छ त? हो, हामी घरको किचनमा पनि प्रयोग गरिन्छौँ त। किचनमा पनि प्रयोग गरिन्छौँ। अर्को कहाँ युज गर्छौँ त? मार्केटमा युज गरिन्छौँ, हैन? यदि मेजरमेन्ट छ तब हाम्रो र अरूसँगको सम्बन्ध राम्रो हुन्छ। नत्र मानिहाल्नुस् एकछिनको लागि पहिला गाउँघरमा हुन्छ, यति चावल तिमीसँग पैँचो लिए अनि पछि रिटर्निङ गर्ने बेलामा म तिमीलाई त्यतिकै दिइहाल्छु। यसरी हातैबाट लिइहाल्यो। हातबाट लिए भने के सबैको हात एकै खाले हुन्छ त? कसैको कम अटाउन सकिन्छ, कसैमा बढी अटाउन सकिन्छ। यसको मतलब मेजरमेन्ट गर्नु आवश्यक छ। मेजरमेन्ट गर्ने कसलाई त? हो, कसलाई गर्ने? ल बुझौ कसलाई गर्ने मेजरमेन्ट। मेजरमेन्ट गर्नुपर्छ फिजिकल क्वान्टिटीलाई गर्न सकिन्छ। कसलाई? फिजिकल क्वान्टिटीलाई। त्यही भएर पहिला बुझौँ हामी फिजिकल क्वान्टिटी हो के? फिजिकल क्वान्टिटी। तपाईहरुले सुन्नु भएको होला कि केही कुरालाई नापिदिन्छ र केही कुरालाई नाप्न सकिदैन। तिमीले यस्तो कुरा सुन्नु होला कि मेरो भित्रमा कति दुःख छ तिमीलाई थाहा छ? थाहा छैन। यसको मतलब मेरो मनको भित्र कति दुखित छु, म कति दुखित छु, म कति हार्टेड मतलब हट छु, हैन? भित्रबाट फिलिङ त्यो कति छु भनेर तिमीलाई थाहा छैन। यसको मतलब मेरो भित्रको कुरा त तिमी नाप्न सकेनौ, तर तिमी मलाई यसरी नाप्न सक्छौ। मैले बोलिरहेको साउन्ड कति फ्रिक्वेन्सीको छ, हैन? मैले कति खाना खान सक्छु, हैन? खाइरहेको छु, त्यो पनि नाप्न सक्नुहुन्छ, हैन? यसको मतलब के भयो? धेरै कुराहरुलाई नाप्न सकिन्छ, धेरै कुराहरुलाई नाप्न सकिदैन। यसको मतलब के भयो भन्दाखेरि दोज क्वान्टिटी which can be measured। के गर्न सकिन्छ त? मेजर्ड डाइरेक्टली अर इनडाइरेक्टली। जसलाई डाइरेक्टली अर इनडाइरेक्टली के गर्न सकिन्छ त? मेजर गर्न सकिन्छ। त्यसलाई हामी के भन्ने? फिजिकल क्वान्टिटी भन्ने। ठीक छ? फिजिकल क्वान्टिटी को एक्जाम्पल हामी लिन सकिन्छौँ। के पनि लिन सकिन्छ? टाइम फिजिकल क्वान्टिटी हो, डिस्टेन्स के हो त? फिजिकल क्वान्टिटी हो, हैन? फोर्स के हो त? फिजिकल क्वान्टिटी हो, भेलोसिटी के हो त? फिजिकल क्वान्टिटी हो, करेन्ट के हो त? भेलोसिटी मतलब करेन्ट के हो त? फिजिकल क्वान्टिटी हो, इटिसी। मतलब यसलाई नाप्न सक्यो। तर फिलिङ, कसैको गुस्सा, हैन, मतलब एङ्ग्री, हैन, त्यसलाई हामी नाप्न सक्दैनौँ। यसको मतलब के भयो भन्दाखेरि यदि हामी फिजिकल क्वान्टिटीलाई कुनै क्वान्टिटीलाई नाप्न सकिरहेछ भने यसको मतलब त्यो फिजिकल क्वान्टिटी भयो। यसको टाइप्स यो कति टाइपको हुन्छ त? यो 2 टाइपको हुन्छ। कति टाइपको? 2 टाइपको। एउटाको नाम के? एउटाको नाम फन्डामेन्टल। भन्नुस् छिटो फन्डामेन्टल फिजिकल क्वान्टिटी। अर्कोको नाम के? डेराइभ्ड फिजिकल क्वान्टिटी हो। अब फन्डामेन्टलको नाममा सुन्ने बित्तिकै यसलाई भन्छ बेसिक पनि भन्न सकिन्छ। बेसिक भनेको आधारभूत, नेपालीमा यसलाई भन्छ आधारभूत। यसलाई भन्छ तत्जन्य इकाइ भन्ने गरिन्छ। हो, यसको मतलब फन्डामेन्टल भनेको के? यो आधारभूत छ, यो आफै होला सिंगल, हैन? कससँग?
अरूसँग अट्याच्ड हुँदैन, अरूसँग बसेको हुँदैन। मतलब के भयो, अरूमाथि इन्डिपेन्डेन्ट हो भनेको द क्वान्टिटी विच इज इन्डिपेन्डेन्ट अन अदर। जो अरूमाथि के छ त, इन्डिपेन्डेन्ट छ, त्यसलाई हामी के भने त, फन्डामेन्टल क्वान्टिटी है। अब यसमा के भन्न सक्छौँ, द क्वान्टिटी विच इज डिपेन्डेन्ट अन फन्डामेन्टल क्वान्टिटी। जो फन्डामेन्टल क्वान्टिटीमा डिपेन्ड छ त्यसलाई हामी के भन्ने त, डिराइभ्ड क्वान्टिटी भन्ने। यसको इक्जाम्पलमा हामी लिन सक्छौँ लेन्थ हैन, अर्को लिन सकिन्छौँ मास, टाइम, टेम्परेचर हैन। त्यसपछि के छ त, त्यसपछि छ लुमिनस इन्टेन्सिटी हैन। त्यसपछि के छ त, इलेक्ट्रिक करेन्ट। अर्को के त, अर्को अमाउन्ट अफ सबस्टान्स। यो 7वटा फन्डामेन्टल क्वान्टिटी, कतिवटा 7वटा, कतिवटा टाइपको फन्डामेन्टल क्वान्टिटी हुन्छ त, 7वटा हुन्छ त अझै टाइपको, तर मोस्टली हामीले युज गर्ने कतिवटा 7वटा अझै पनि हुन्छ। एस्टिरेडियन, रेडियन हैन, यो पनि के छ त, फन्डामेन्टल क्वान्टिटी नै हो, तर यसलाई एंगलको मेजर गर्नलाई युज गर्ने गरिन्छ। तर यसमा हामी नर्मल जो हाम्रो डेली लाइफमा युज गर्ने गरिन्छ त्यसलाई म्याक्सिमम हामीलाई 7-10 क्लाससम्मको कोर्समा यही कुराहरू पढ्नुपर्ने छ, त्यही भएर हामीले बढी कुरा चर्चा गरेको छैन। यसको मतलब यो भयो, यसबाट के, अब यसबाट यो बने होला, हामी यसबाट के बुझ्यौ, यो यसमा डिपेन्ड छ भने यसबाट बनेको होला हो। ल भेलोसिटीको फर्मुला के हुन्छ भन्नुस् त, भेलोसिटी बराबर के हुन्छ, डिस्टेन्स बाइ टाइम। डिस्टेन्सलाई के, डिस्टेन्स भनेको के हो, लेन्थ हो, टाइम भनेको टाइम, त टाइम त आयो, टाइम पनि आयो, डिस्टेन्स भनेको दूरी, लेन्थ वाला कुरा आयो। यसको मतलब के भयो, यो डिराइभ्ड क्वान्टिटी भयो। अर्को के त, ल त्यसपछि एरियाको कुरा गर्नु, एरिया बराबर के हुन्छ, लेन्थ इन्टु ब्रेथ। त यल भनेको लेन्थ हैन, लेन्थ इन्टु ब्रेथ, यो के भयो त, कुन क्वान्टिटी, एरिया पनि के भयो, डिराइभ्ड क्वान्टिटी, भेलोसिटी पनि के भयो, डिराइभ्ड क्वान्टिटी। त भन्न सक्नुहुन्छ एरिया इज मेड अफ मोर देन 2 फन्डामेन्टल क्वान्टिटी, चाहे एक भन्दा बढी फन्डामेन्टल क्वान्टिटीबाट बनेको छ। चाहे एरियाको हामी यसरी भन्न पनि सक्छौँ हैन, यदि यसरी भन्न सकेन भने हामी यसरी पनि भन्न सक्छौँ कि एरिया इज मेड अफ फन्डामेन्टल क्वान्टिटी, सो इट इज कल डिराइभ्ड क्वान्टिटी। यदि योबाट बन्यो भने हामीले के भन्न सक्छौँ, यसलाई डिराइभ्ड क्वान्टिटी भन्न सकिन्छ। ठिक छ हो। ल अब डिराइभ्ड क्वान्टिटी र फन्डामेन्टल क्वान्टिटीको कुरा बुझ्नुभयो। अब मेन कुरा बुझ्नुहोस् जो अब हाम्रो टपिकमा प्रयोग गरिन्छ। यो दुईटै क्वान्टिटीलाई जब हामी के गर्छौँ भन्दाखेरि मेजर त गर्छौँ, पक्कै मेजर गर्छौँ हो। जब यो दुईटै क्वान्टिटीलाई मेजर गर्छौँ, मेजर गर्ने बेलामा के गर्छौ भन्दाखेरि यो जब दुईटै क्वान्टिटीलाई जब मेजर गर्छौ त के प्रयोग गर्छौ त, सपोज गर्नुस् मलाई मार्केटमा 1 केजी एप्पल लिनु छ, के गर्नु छ, एप्पल लिनु छ। कति केजी, 1 केजी एप्पल लिनु छ। त 1 त नम्बर भयो, केजी के भयो त, केजी के भयो, केजी किन लेखे उसैसँग, मैले त बट्टासँग भनेको, मैले त त्योसँग के भन्छ भन्दाखेरि ढकसँग कम्पेयर गरेँ हैन। तर ढकसँग कम्पेयर गरे पश्चात उसलाई 1 केजी किन भने त हैन। कपडा लिएपछि मैले त्यो स्केलसँग नापे, तर स्केललाई 1 मिटर किन लेखे त हैन हो। अनि त्यो मिटर लेखेको त के हो त, सेन्टिमिटर लेखेको के हो त, त्यो केजी के हो त हो। यो केजी भनेको नै के हो त, युनिट हो। त सब बुझ्यो अब युनिट के छ भन्दाखेरि है, त युनिट के हो, युनिट के हो, युनिट भनेको यस्तो नन क्वान्टिटी जो मेजरमेन्टमा प्रयोग गर्ने गरिन्छ हैन। द स्ट्यान्डर्ड नन क्वान्टिटी which is used in measurement। यस्तो स्ट्यान्डर्ड नन क्वान्टिटी जसलाई केमा प्रयोग गरिन्छ त, मेजरमेन्ट गर्नमा प्रयोग गरिन्छ। मानिलिनुस् लेन्थलाई नाप्नु छ, त लेन्थलाई हामी मिटरमा नापिदिन्छौँ। त मिटर भनेको के भयो त, स्ट्यान्डर्ड क्वान्टिटी भयो। के भयो त, स्ट्यान्डर्ड नन क्वान्टिटी भयो। मिटर हामीलाई थाहा छ, 1 मिटरको स्केल छ 1 मिटर हैन, त्यही भएर मिटर लेखेको। त्यसपछि अर्को के छ त, अर्को लाग्यो टाइम। टाइमलाई हामी थाहा छ सेकेन्ड, ल 1 सेकेन्ड गयो घडीको, 1 सेकेन्ड 2 सेकेन्ड 3 सेकेन्ड हैन, यसरी गरेर हामी नाप्छौँ। सेकेन्ड मिनट पनि लेखाउन सकिन्छ, अर्को पनि हुन सकिन्छ है। जस्तै दूरी डिस्टेन्समा यसमा मिटर छ त किलोमिटर पनि हुन सकिन्छ नि त हो, किलोग्राम छ त ग्राम पनि हुन सकिन्छ नि त हो। यसको मतलब के भयो, यसलाई हामी युनिट भन्न सक्छौँ।
ठिक छ। युनिट दिएपछि हामीलाई एप्रोप्रिएट थाहा भइहाल्छ यो ही फन्डामेन्ट यसले यो युनिट यसको लागि यसलाई यसमा नापिन्छ। फोर्सको युनिट के हुन्छ त भन्नुस् त, तयार सोच्नु तबसम्म। ल फोर्सको युनिट हुन्छ न्युटन। ल युनिटको अब टाइप्स पनि हुन्छ, टाइप्स अफ युनिट। हेर्नु बेसिकली युनिटलाई दुईटा क्याटेगोरीमा डिभाइड गरेको छ, ठिक छ। कतिवटा क्याटेगोरीमा? दुईटा क्याटेगोरीमा। एउटा हुन्छ फन्डामेन्टल युनिट, के हुन्छ त फन्डामेन्टल युनिट, ठिक छ। सिस्टम अफ युनिट के छ त फन्डामेन्टल सिस्टम अफ युनिट, ठिक छ। एउटा हुन्छ डेराइभ्ड सिस्टम अफ युनिट, डेराइभ्ड सिस्टम अफ युनिट। जो फन्डामेन्टल अफ सिस्टम जो युनिट छ त्यसलाई पनि सब ग्रुप गरिएका छन्। कुन कुन त? एउटा भयो एमकेएस सिस्टम अफ युनिट, एमकेएस सिस्टम अफ युनिट, ठिक छ। अर्को के छ त? अर्को छ सीजीएस एमकेएस सीजीएस सिस्टम अफ युनिट। ल यहाँ लेख्नुस् है, सिस्टम अफ युनिट। अर्को के छ त? अर्को छ एफपीएस सिस्टम अफ युनिट। अर्को एउटा के छ त? ल अर्कोलाई राख्नु एसआई सिस्टम अफ युनिट। एमकेएस सिस्टम अफ युनिट के छ त? पहिला फन्डामेन्टल बुझ्नुस्। जसरी कि फन्डामेन्टल क्वान्टिटीको बारेमा बुझ्नुभयो, व्हाट इज फन्डामेन्टल क्वान्टिटी? द क्वान्टिटी व्हिच इज इन्डिपेन्डेन्ट अन एनी अदर। त्यस्तै हामी यसमा के लेख्छौँ? यसमा के लेख्ने त? द युनिट व्हिच इज इन्डिपेन्डेन्ट अन एनी अदर युनिट। जो कुनैमा डिपेन्डेन्ट हुँदैन, अरूमा के हुन्छ त? अरूमा इन्डिपेन्डेन्ट हुन्छ, त्यसलाई हामी के भन्छ त? फन्डामेन्टल युनिट भन्ने, ठिक छ। त्यस्तै डेराइभ्डमा के हुन्छ? द युनिट व्हिच इज derived from fundamental unit is called derived unit. जुन युनिट फन्डामेन्टल केबाट? जुन युनिट फन्डामेन्टल युनिटबाट डेराइभ भयो भने त्यसलाई के भन्छ? डेराइभ्ड युनिट भन्ने गरिन्छ। हो त डेराइभ्ड युनिटको पनि बुझ्नुभयो, फन्डामेन्टल युनिटको पनि बुझ्नुभयो। अब यो जो फन्डामेन्टल युनिटका टाइप्सहरू छ त्यो हामीले पढेछौँ। यसभन्दा फन्डामेन्टल क्वान्टिटीहरू पढ्यो, लेन्थ थियो हैन, टाइम थियो, त्यसको बारेमा हामी लास्टमा चार्ट एउटा बनाउँछौँ, त्यसमा हामी पढ्छौँ, हेर्ने कस्तो कस्तो छ। जो लेन्थ छ यसमा जो फन्डामेन्टल युनिटहरू छ लेखि नै हालो यहाँ है, लेखिहालो के छ भन्दाखेरि। ल लेखिरहेको, ल पहिला लेखौँ यहाँ हामी फन्डामेन्टल युनिटहरूको नाम। यो फन्डामेन्टल युनिटहरूको नाम पहिला लेखिरहेको छु। लेन्थ के छ त? लेन्थ, ठिक छ। लेन्थ पछि ल मास, टाइम, टेम्परेचर, ठिक छ। टेम्परेचर पछि के भन्नुस्? टेम्परेचर पछि हामी के लेख्छौँ? छिटो इलेक्ट्रिक करेन्ट, कुनै लेख्न फरक पर्दैन। अमाउन्ट अफ त्यसपछि हामी लेख्यौँ लुमिनस इन्टेन्सिटी, यसलाई मेटाउन सक्छौँ है, यो तपाईँ लेखिहाल्नुभयो होला। ल त्यसपछि के छ? अमाउन्ट अफ सबस्टान्स। कतिवटा युनिट भयो त? यो क्वान्टिटी भयो, फन्डामेन्टल क्वान्टिटी भयो। र क्वान्टिटीको युनिटहरू के हुन्छ त? युनिट हुन्छ लेन्थको मिटर, यसको के हुन्छ? किलोग्राम, टाइमको सेकेन्ड, यसको के हुन्छ त? टेम्परेचरको केल्भिन, भेरी गुड। इलेक्ट्रिक करेन्टको एम्पियर। त्यसपछि इल्युमिनेस इन्टेन्सिटीको के? क्यान्डेला, भेरी गुड। त्यसपछि अमाउन्ट अफ सबस्टान्सको के? मोल। अब सिम्बलहरूको के हुन्छ त? सिम्बल पनि बुझ्नुस्। यो त के छ? युनिट छ। अनि यसको सिम्बल युनिटलाई कसरी लेख्ने त? हेर्नु युनिटलाई स्मल लेटर क्यापिटल लेटर दुवैले लेखिन्छ, ठिक छ। यो याद राख्नु होला, युनिटलाई स्मल लेटर क्यापिटल लेटर दुवैले लेखिन्छ। कुनैलाई स्मल लेटरले पनि लेखिन्छ, कुनैलाई क्यापिटल लेटर पनि लेखिन्छ। सिम्बलहरूलाई, युनिटको सिम्बलहरूलाई याद राख्नु होला। जसरी कि मिटरलाई के लेखिन्छ? यो, अनि किलोग्रामलाई केजीले लेखिन्छ। यो के लेखिन्छ? न्युटन, सरी के भन्छ? सेकेन्डलाई के लेखिन्छ? यसले। केल्भिनलाई केले, एम्पियरलाई क्यापिटल एले हो, यो क्यान्डेलालाई सिडीले, अनि मोललाई एमओएल मात्रै के लेख्ने? एमओएल मात्रै लेख्ने।
त्यसको मतलब यो के भयो त फन्डामेन्टल युनिट 1 2 3 4 5 6 7वटा फन्डामेन्टल युनिटहरू यो सोध्ने गरिन्छ। जति पनि युनिटहरू तपाईँ ड्राइभमा एक दुईवटा ड्राइभ गर्छौँ हामी त्यो सबै यसैबाट बनेको होला, तपाईँ हेर्नु होला है, यहीबाट बनेको हुन्छ। यसको मतलब के भयो भन्दाखेरि हामी बुझ्यौँ फन्डामेन्टल युनिट कतिवटा हुन्छ 7वटा हुन्छ हैन। अनि त्यो फन्डामेन्टल युनिट मैले यहाँ मिटर लेखेको, तर मैले के भने फन्डामेन्टल युनिटको पनि टाइप्स छ, त यहाँ मैले मिटर लेखेको त के यहाँ मिटरै हुनुपर्छ सबैमा हो, यसैमा फरक हुन्छ। त्यही भएर यसको टाइप बेग्लै छुट्याएको। कतिवटा टाइप 4वटा टाइप के छ त सिस्टम अफ युनिट 4वटा सिस्टम के छ त पहिला सिस्टमको नाम छ एमकेएस सिस्टम अफ युनिट हो। एमकेएस नाम सुन्नुहोस् ध्यानले, पहिला 3वटा यो 3वटा लिनुहोस् 3वटा ठीक छ। पहिला एमकेएस सुरुवाला यमको यसको युनिट सुरुवालाको युनिट के छ हेर्नु त मिटर, मतलब यो ध्यानले हेर्नु होला मिटर के को युनिट भयो त लेन्थको, त जसमा लेन्थलाई केमा मिटरमा लेन्थलाई मिटरमा, टाइमलाई त्यसपछि के छ त मासलाई केले मासलाई भन्नुहोस् छिटो किलोग्राम, केलाई किलोग्राम, र टाइमलाई सेकेन्डमा। जुन युनिटमा जुन सिस्टम अफ युनिट चाहिँ यस्तो सिस्टम अफ युनिट जसमा लेन्थलाई मिटर, मासलाई किलोग्राम, टाइमलाई सेकेन्डमा नापिन्छ। द सिस्टम अफ युनिट इन व्हिच लेन्थ इज मेजर्ड इन मिटर, टाइम मास इज मेजर्ड इन किलोग्राम एन्ड टाइम इज मेजर्ड इन सेकेन्ड इज नोन एज एमकेएस सिस्टम अफ युनिट। ठिक छ, बुझ्नुभयो हो। यो सिस्टम अफ युनिटलाई के भन्न सकिन्छ, अर्को के नाम दिएको छ छिटो भन्नुहोस् त, तपाईहरु दिमाग लगाउनुहोस् त। एमकेएस सिस्टम अफ युनिटलाई एमबाट के हुन्छ, यसलाई म्याट्रिक सिस्टम अफ युनिट पनि भनिन्छ। म्याट्रिक सिस्टम अफ युनिट के भनिन्छ त म्याट्रिक सिस्टम अफ युनिट। धेरै स्ट्यान्डर्ड सिस्टम छ, धेरै राम्रो सिस्टम छ यो है। अब कुरा गर्नु सीजीएस सिस्टम अफ युनिट। हेर्नुहोस् त त्यस्तै यहाँ सुरुमा लेन्थको यम थियो, यहाँ लेन्थको सी छ, यहाँ त सीबाट के हुन्छ लेन्थवाला युनिट भन्नुहोस् त छिटो हो सेन्टिमिटर। त यस्तो सिस्टम अफ युनिट जसमा लेन्थलाई लेन्थलाई सेन्टिमिटर केमा सीएम मतलब चिफ मिनिस्टर हैन सेन्टिमिटर जी, अनि मासलाई ग्राम केमा ग्राम, अनि टाइमलाई छिटो भन्नुहोस् टाइमलाई के सेकेन्ड केमा सेकेन्डमा नापिन्छ हो। यस द सिस्टम अफ युनिट इन व्हिच लेन्थ इज मेजर्ड इन सेन्टिमिटर, मास इज मेजर्ड इन ग्राम र टाइम इज मेजर्ड इन सेकेन्ड इज नोन एज सीजीएस सिस्टम अफ युनिट। यो सीजीएस सिस्टम अफ युनिटलाई अर्को के नामले चिनिन्छ होला सोच्नुहोस् त एकछिनको लागि हो। यसलाई फ्रेन्च सिस्टम अफ युनिट भन्ने गरिन्छ। फ्रेन्च सिस्टम अफ युनिट पनि भनिन्छ। यसको नाम के फ्रेन्च सिस्टम अफ युनिट पनि भनिन्छ हो। अब त्यसपछि यसको हेर्नुहोस् एफबाट फेरि यहाँ लेन्थमा आउनुहोस्। लेन्थलाई फुटमा नापिन्छ है। अमेरिकातिर जानुहुन्छ तपाईँ त लेन्थलाई अहिले पनि फुटै भनिन्छ है। त्यसपछि मासलाई केमा नापिन्छ, मासलाई पाउन्डमा नापिन्छ, पाउन्डमा नापिन्छ। टाइमलाई केमा नापिन्छ त टाइमलाई सेकेन्डमा नापिन्छ। अहिले अमेरिकामा जानुहुन्छ तपाईँ त्यहाँ मासको कुरा गर्दाखेरि पाउन्ड भन्छ, टाइमको कुरा गर्दै सेकेन्ड नै भन्छ, तर त्यहाँ लेन्थको कुरा गर्दाखेरि के भन्छ त माइल भन्छ। फुट त अब भन्दैन, तर माइल भन्छ। के भन्छ माइल। यसको मतलब के भयो, त्यहाँको जो सिस्टम छ त्यो उतातिरको सिस्टम जो छ बेग्लै सिस्टम छ, पुरानो सिस्टमहरू छ त अलग अलग सिस्टम छ, त्यो पनि फन्डामेन्टल नै हो। के हो त फन्डामेन्टल नै हो। त यसको मतलब के भयो, यसमा हामी बुझ्यौँ यसको यो सिस्टम अफ युनिटलाई के भनिन्छ त अमेरिकातिरको छ हैन, यहाँको त छैन, हाम्रोतिर छ, हाम्रोतिरको छैन, उतातिरको छ के त ब्रिटिस सिस्टम अफ युनिट भनिन्छ। ब्रिटिस सिस्टम अफ युनिट। हाम्रोतिरको हुन्थ्यो त नेपाली सिस्टम अफ युनिट हैन, मधेसी सिस्टम अफ युनिट, तराई सिस्टम अफ युनिट हैन, हिमालय सिस्टम अफ युनिट केही राखिदिन्थे। उतातिरको मान्छेहरू पत्ता लगाएको छ आफ्नै देशको नाम हाल्छ कि हाम्रो हाल्छ, हाल्दैन हैन हो। अब स्ट्यान्डर्ड सिस्टम अफ युनिट कसलाई भन्ने, ल यसलाई हामी अर्को डायग्राममा स्ट्यान्डर्ड र डेराइभलाई हामी चर्चा गर्छौँ। ल यसलाई मेटाइदिरहेको छु, तपाईँहरू एकचोटि अफ गरेर सारिहाल्नु सबै। ल अब कुरा गरेँ मैले फन्डामेन्टलको कुरा त धेरै गरेँ हैन। अब दुईवटा कुरा बाँकी छ अहिले हामीलाई गर्न। एउटा एसआई सिस्टम अफ युनिट। ल एसआई सिस्टम मैले काटेर लेखिरहेको छु, तपाईँ मेटाएको कारणले गर्दा कन्फ्युज नहुनु होला। एसआई सिस्टम अफ युनिट त्यही चौथो वाला पर्सन है, 4 नम्बरको एसआई सिस्टम अफ युनिटको कुरा गरौँ। हेर्नुहोस् जब यो तीनटै सिस्टमहरू थियो, कुनै ब्रिटिसवाला छ, कुनै फ्रेन्च छ, कुनै म्याट्रिक छ, के छ यो यस्तो कहीँ सिस्टम हुन्छ जसमा मतलब कि सबैकोमा फरक हानेर एउटा स्ट्यान्डर्ड बनाउनु पर्यो। साइन्टिस्टहरूले विचार गर्यो हो यस्तोले पुग्दैवाला छैन,
इन्डियाको मान्छे अमेरिका गइहाल्यो, त्यहाँ पाउन्ड सुन्ने बित्तिकै भन्छ किलोग्रामलाई सुन्छ पाउन्डले। पाउन्ड के हो भाइ? पाउन्ड होइन, पोखरीमा पठाइरहेछ कि पोन्ड भनेर होइन। यसको मतलब के भयो? उसले सोच्यो होला पाउन्डको मतलब यो भयो कि ऊ मासलाई मेजर गरिरहेको छ। तर हामी त बुझ्दैनौँ नि त, धेरैजनाले त बुझ्दैनौँ नि त हो। यसको मतलब हामी के बुझ्यो भन्दाखेरि त्यो सिस्टमलाई एकरूपता ल्याउनु पर्यो होइन। त्यो सिस्टमलाई के गर्नु पर्यो त? भ्यालुलाई एकरूपता ल्याउनु पर्यो। कसरी गर्ने त? भ्यालु चेन्ज नहुनु पर्ने, जस्तो यहाँ त्यस्तो अमेरिकामा पनि त्यस्तो इङ्ल्यान्डमा पनि सबैतिर त्यस्तै हुनु पर्यो। यस्तो सिस्टम के हो त? यस्तो सिस्टम साइन्टिस्टहरूले विचार गर्यो र बनायो एसआई सिस्टम अफ युनिट, जसलाई स्ट्यान्डर्ड सिस्टम अफ युनिट पनि भनिन्छ। यसलाई के भनिन्छ त? स्ट्यान्डर्ड सिस्टम। फुल फर्म यसको के भयो? स्ट्यान्डर्ड सिस्टम अफ युनिट भनिन्छ। ओके, अब के छ त? यो स्ट्यान्डर्ड सिस्टमलाई इन्टरनेसनली रूपमा मान्यता प्राप्त भयो है। त्यही भएर यसलाई के भन्छ त? इन्टरनेसनली एक्सेप्टेड सिस्टम अफ युनिट। यसले यो दुनियाँभरिमा इन्टरनेसनली एक्सेप्टेड गर्यो। सबै साइन्टिस्टहरूले मान्यो कि हो यस्तै राख्दाखेरि बेस्ट हुन्छ होला है, त्यही भएर नाप्नमा सजिलो हुन्छ। अर्को देशमा जाँदा पनि हामीलाई डिफ्रेन्ट त्यो हुँदैन, कन्फ्युजन हुँदैन होइन। अर्को कुरा त के हो त? यसको डेफिनेसन कसरी दिने त? ल हेर्नुहोस्, द सिस्टम अफ युनिट प्रोभाइडेड बाई द साइन्टिस्ट SCIENTIST scientists after the conference held in France in 1960। 1960 फ्रान्समा भएको एउटा कन्फरेन्समा जब साइन्टिस्टहरूले धेरै कुराहरू विचार गर्यो, त्यसमा के गर्यो त? एउटा कन्क्लुजन निकाल्यो कि सबैलाई हामी एउटै खाले सिस्टम ल्याउनु पर्यो है। द सिस्टम अफ युनिट प्रोभाइडेड बाई द साइन्टिस्ट आफ्टर द कन्फरेन्स हेल्ड इन फ्रान्स इन 1960 इज नोन एज एन्ड एक्सेप्टेड all over the world is known as a standard system of unit। कुरा बुझ्नुभयो? यसलाई स्ट्यान्डर्ड सिस्टम अफ युनिट भन्ने गरिन्छ। त अब यो डेफिनेसन पनि बुझ्नुभयो। यो धेरै भिभिआई डेफिनेसन छ, त्यही भएर मैले लेखिदिएको पुरा एकदम क्लियरली तरिकाले। अलि तपाईँहरू के गर्नु होला? यसलाई जसरी पनि पढिहाल्नु होला ल। अब त्यसपछि बुझ्नुहोस् डेराइभ क्वान्टिटी कसलाई भन्ने त? डेराइभ युनिट कसलाई भन्ने? अहिले नै भर्खरै पढे हामीले फन्डामेन्टल युनिटमा डिपेन्ड हुने होइन डेराइभ। त यसभन्दा पहिला फन्डामेन्टल क्वान्टिटी पढेको थियौँ हामी। के पढ्यो त? हामी पढ्यौँ कि फन्डामेन्टल क्वान्टिटी के छ? भोल्युम छ। के छ? मान्नु एकछिनको लागि भोल्युम छ। त भोल्युमको फर्मुला के हुन्छ? लेन्थ इन्टु ब्रेथ इन्टु हाइट। एकछिनको लागि तपाईँ बताउनुहोस् त, लेन्थको युनिट के हुन्छ? लेन्थलाई मिटरमा नापिन्छ। त ब्रेथ पनि त लम्बाइ नै हो नि त। ब्रेथलाई केमा नाप्ने? मिटरैमा नाप्ने। यसलाई केमा नाप्ने? हाइटलाई मिटरैमा नाप्ने। कतिवटा मिटर? 3वटा मिटर। यसको मतलब एउटा युनिट, नाम त एउटै भयो नि त, युनिट एउटै कहलाउँछ नि त। भोल्युम क्वान्टिटीको युनिट के होला त? एउटा क्वान्टिटीको युनिटमा 3वटा फन्डामेन्टल युनिट छ। 3वटा। कतिवटा? 3वटा। यसको मतलब 3वटा युनिटबाट मिलेर बनेको छ। यसबाट हामी के भन्न सकिन्छौँ? 3वटा यम छ। यसलाई हामी भन्न सक्छौँ इट इज डेराइभ्ड युनिट। सो इट इज डेराइभ्ड। के भन्न सकिन्छ? डेराइभ्ड। त डेराइभ्ड मतलब के? एकभन्दा बढी फन्डामेन्टल युनिट यसमा इन्भल्भ भएका हुन्छन्। ठिक छ। जस्तै अर्को कुरा गर्नुहोस् ल, फोर्स एसेलरेसन लिइहाल्नुहोस्। एसेलेरेसन। ठिक छ। एसेलरेसन बराबर के हुन्छ? भेलोसिटी बाई टाइम। अनि भेलोसिटीको के हुन्छ त? भेलोसिटीको के हुन्छ? मिटर पर सेकेन्ड युनिट हुन्छ। यसको टाइमको सेकेन्ड हुन्छ होइन। त सेकेन्ड तल आउँछ, बराबर के हुन्छ त? मिटर बाई सेकेन्ड स्क्वायर। यसमा कति छ? मिटर पनि छ, सेकेन्ड पनि छ। त के लेख्न सक्छु डेफिनेसनमा? के लेख्न सक्ने भन्नु त? रिजन के दिने? रिजन दिने के लेख्ने? the unit of volume is derived from the combination of two or more fundamental unit. Hence, it is derived.
ठीक छ, यसलाई के भने त डिराइभ्ड युनिट भन्ने। बुझ्नुभयो फन्डामेन्टल र डिराइभ्ड। तपाईले एउटा क्वेशन यसरी आउन सकिन्छ, बताउनुस् त तपाई एउटा क्वेशन हैन, क्वेशन गर्दिन्छ, बताउनुस् फोर्सलाई किन डिराइभ्ड युनिट भन्ने। फोर्स इज कल्ड डिराइभ्ड युनिट। ठीक छ, डिराइभ्ड युनिट चाहे युनिट अफ यसो लेख्छ, युनिट अफ फोर्स इज कल्ड डिराइभ्ड युनिट। किन भने त के भन्ने हामी यहाँ लेख्ने F बराबर के हुन्छ मास इन्टु एक्सेलरेसन। मासलाई भन्ने केजी, एक्सेलरेसन भन्ने मिटर पर सेकेन्ड स्क्वायर, त केजी मल्टिप्लाई मिटर पर सेकेन्ड स्क्वायर। तर केजी र मिटर पर सेकेन्ड स्क्वायर त्यसमा केजी पनि फन्डामेन्टल, यो पनि फन्डामेन्टल एलिमेन्ट, त के भने देयर इज कुनै तरिका लेख्न सक्नुहुन्छ ल्याङ्ग्वेज, देयर इज कम्बिनेसन अफ 2 or more than 2 fundamental unit in unit of force, so it is called के derived unit। derived unit कुरा बुझ्नुभयो। यसरी गरेर हामी के गर्न सक्छौं त पढ्न सक्छौं। त derived unit को बारेमा हामी यति कुरा बुझ्यौ। ल अब चाहिँ म तपाईहरुलाई बताउँछु, तपाई नै बताउनुस् अहिले यसमा कुन फोर्समा कुन फन्डामेन्टल युनिट युज भयो। तपाई के भन्न सक्नुहुन्छ केजी मिटर सेकेन्ड। क्वेशन सोधिन्छ व्हिच फन्डामेन्टल युनिट आर युज्ड इन फोर्स, नेम देम। त फन्डामेन्टल युनिटमा के युज भयो केजी मिटर सेकेन्ड। जहिले पनि त्यसलाई सानो सानो गर्दा गर्दै फर्मुला लगाएर तपाई यसमा ढाल्नु होला, यसमा ल्याउनु होला, त्यसपछि तपाई के गर्नु होला त्यसलाई नाम लेख्नु होला। ठीक छ, ल अब यसलाई हामी के गरौँ मेटाऊ। ल यो पछि त अब हामी साइन्टिफिक बुझ्यौ, एउटा दुईटा क्वेशन कुराहरु गरौँ। ल एक दुईटा क्वेशनको चर्चा गरौँ, त्यसपछि हामी यो टपिकलाई ओभर गर्छौं। ठीक छ, एक दुईटा क्वेशन कुरा गरौँ र यसलाई एकरूपता पनि प्रुभ गरौँ के कसरी आउँछ भनेर। ल हेर्नुस् त एकछिनको लागि म तपाईलाई दिन्छु एउटा क्वेशन। ल एउटा क्वेशन दिए, यो धेरै इम्पोर्टेन्ट क्वेशन छ र मतलब एक्जामिनेसनमा बढी सोध्छ कि सोध्दैन त्यो कुरामा बढी एउटा च्यालेन्जिङ क्वेशनको रूपले एउटा लिनुस् है। बाँकी त धेरै क्वेशनहरु छ, तर एउटा क्वेशन म भन्छु फ्रिक्वेन्सी जो नाम सुन्नुभयो होला, फ्रिक्वेन्सी। किनभने यो क्वेशन धेरै जनालाई सोधिदिन्छ, तपाईले च्यालेन्जिङ क्वेशनहरुलाई बुझ्नु कहिलेकाहीँ फ्रिक्वेन्सी के हो त तपाई हेर्दाखेरि लाग्छ कि यो फन्डामेन्टल छ तर फन्डामेन्टल छैन। हेर्नुस् फ्रिक्वेन्सी के हो त, फ्रिक्वेन्सीको नाम सुन्नुभयो होला। फ्रिक्वेन्सी इज फन्डामेन्टल और डिराइभ्ड, फन्डामेन्टल और डिराइभ्ड युनिट। डिराइभ्ड युनिट के हुन्छ फ्रिक्वेन्सी फर्मुला भन्नुस् त v = f * ल्याम्डा हुन्छ। ठीक छ, के हुन्छ फर्मुला v = f * ल्याम्डा। त फ्रिक्वेन्सी बराबर के भ्यालु छ यहाँ बराबर v/ल्याम्डा। ल्याम्डा मतलब लेन्थ भयो, त भेलोसिटी को मीटर बाइ सेकेन्ड, यसको लेन्थ को मतलब भयो मीटर। अगर काटे भने त मीटर बाइ सेकेन्ड इन्टु 1/m, यो त यो कट्यो, के बच्यो 1/s बच्यो, मतलब सेकेन्ड को पावर -1, 1/s बच्यो। भेरी गुड। तपाई भन्नुहुन्छ सर हेर्नुस् त यो त s जो छ एउटै सेकेन्ड छ नि त मात्रै, यसमा कहाँ अर्को फन्डामेन्टल युनिट छ। हो तपाई त भन्नुभएको कुरा सही हो, तर यो बाइमा छ, यो एउटामा सेकेन्ड, एउटा पर सेकेन्डको कुरा गरिरहेको छ, यो सेकेन्डको कुरा गरिरहेको छैन, प्रति सेकेन्डको कुरा गरिरहेको छ। यसको मतलब के भयो, यसले यो कुरा बताएन हामीलाई कि यसमा एउटै छ भनेर, यसले प्रति सेकेन्ड एउटा लिने मात्र त्यो कुरा बताइरहेछ, एकमा सेकेन्ड। यसको मतलब यो भएन, यसलाई रूपान्तरण गरिदिएको छ हर्जमा, र हर्ज जहिले पनि के छ त डिराइभ्ड क्वान्टिटी छ। के छ त डिराइभ्ड क्वान्टिटी छ। ठीक छ, डिराइभ्ड युनिट छ। के छ त डिराइभ्ड युनिट छ। यसको मतलब के भयो, के लेख्ने यो जो सेकेन्ड छ, सेकेन्ड देयर इज पर सेकेन्ड नट अ सेकेन्ड। सेकेन्ड हुन्थ्यो त मैले मानिहाल्थेँ, त्यहाँ पर सेकेन्ड लेखेको छ। के लेखेको छ पर सेकेन्ड। त पर सेकेन्ड मतलब अर्को पनि 1 को सट्टामा केही अर्को क्वान्टिटीको भ्यालु पनि आउन सकिन्छ नि त। यसको मतलब के भयो भन्दाखेरि हामी यसलाई के भन्छौँ डिराइभ्ड युनिट भन्ने गर्छौँ। ठीक छ, ओके। यो क्वेशन अलिकति च्यालेन्जिङ थियो, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि सोधिदिन्छ, कसैले हामीहरू ठुलो मान्छेहरू हामीसँग रहन्छ त्यससँग सोध्न सकिन्छ, त्यही भएर मैले तपाईलाई के गरेँ त्यसको बारेमा साइन्टिफिक स्टडी थियो हैन। ल एउटा इक्वेसन प्रुभ गर्नुस् त, म तपाईहरुलाई दिइरहेको छु है। यो दुवैमा एकरूपता छ कि छैन, युनिफर्मिटी है, युनिफर्म युनिट छ कि छैन। ल युनिफर्म युनिट मतलब के हुन्छ एकरूपता, एकरूपता छ कि छैन, एकरूपता छ कि छैन त्यो पत्ता लगाउनु छ। ल मान लिनुस् मैले भने P = mv। ठीक छ, चाहे एकछिन त्यो हटाइदिनुस्। ल एकछिनको लागि ल P = mv राख्नुस्, mv। ल P भनेको यहाँ बुझ्नु होला
प्रेसर के बुझ्नु होला प्रेसर के बुझ्नु होला प्रेसर एम भनेको मास बुझ्नु होला अनि भी भनेको भोल्युम बुझ्नु होला ठीक छ। तब हेर्नुस् त एकछिनको लागि कसरी हामीले बुझ्ने पी भनेको प्रेसर छ भोल्युम छ मास छ भने यो कसरी बुझ्ने कि यसमा यसमा युनिटी छ त यस दुवैको युनिट निकाल्दिने सिम्पल केही हैन प्रेसर त एलईएचएस लेखौ के हामी लेख्छौं प्रेसर के लेख्छौं प्रेसर प्रेसर प्रेसरको फर्मुला लगाउने फोर्स बाइ एरिया लगाइदिऊ फोर्सको युनिट के फोर्सको फर्मुला लगाउने मास इन्टु के लेख्ने मास इन्टु के एक्सेलरेसन एक्सेलरेसन ठीक छ बाइ एरिया ल अब मास को लेख्ने केजी यसको युनिट के हुन्छ मिटर बाइ सेकेन्ड स्क्वायर याद छ भने लेखिदिने अनि मिटर स्क्वायर यसको हुन्छ त केजी इन्टु मिटर बाइ सेकेन्ड स्क्वायर भइहाल्यो माथिको हैन। अब तलको युनिटलाई हामी के छ 1 बाइ मिटर स्क्वायर लेख्न सकिन्छ थर्ड टर्मलाई हैन। अब हेर यो मिटर दुईटा छ सरी मिटर स्क्वायर छ दुईटा छ त एउटा कट्यो केजी छ त हामी के लेख्ने केजी हैन माथि केजी बच्यो तल के भयो त सेकेन्ड मिटर आफ सेकेन्ड को स्क्वायर भयो हैन त के भन्छ केजी के लेख्न सकिन्छ यसलाई केजी पर मिटर सेकेन्ड स्क्वायर यस्तो भयो हैन। अर्कोमा हेरौँ त पी र भी मा हैन हेर या आरएचएस लेख्नु अब आरएचएस के छ त आरएचएस मा एमभी छ त एम मतलब मास छ त मासलाई केजी भइहाल्यो। अब भोल्युम को थाहा छ मिटर क्यूब त केजी मिटर क्यूब यो र यो इक्वल छ त नट इक्वल नट सेम सो के भयो त नो युनिफर्मिटी इन युनिटमा के छ त एकरूपता छैन भन्ने कुरा बुझ्नु पर्यो ल। यस्तै क्वेशनहरु तपाईले आउन सकिन्छ दुई चारवटा क्वेशन प्र्याक्टिस गर्नु होला प्रुफ गर्नु होला बुकहरुमा दिएको क्वेशनहरु रहन्छ हैन तपाई प्रुफ गर्नु होला कुनै फर्मुला हेर्नु होला ल एउटा दुईटा फर्मुला तपाई भेरेको भए यो होमवर्कमा लेखिहाल्नुस् एउटा फर्मुला तपाई के गर्नु होला F इक्वल टु फोर्स इक्वल टु ma दुवैमा छ कि छैन प्रुफ गर्नु होला ल। सेकेन्ड कुरा ल डेन्सिटी बराबर डेन्सिटीलाई d ले पनि डिनोट गरिन्छ ल dA ले राख्नुस् d बराबर hd सरी प्रेसर बराबर hd a राखिदिनुस् a भनेको एरिया राखिदिनुस् ल hda ठीक छ। यो तपाई के गर्नु होला गरेर राख्नु होला हुन्छ खुदैन प्रुफ एकरूपता पत्ता लगाउनुस् ठीक छ। एकरूपता पत्ता लगाऊ सेम टु सेम हैन युनिफर्मिटी पत्ता लगाऊ ल युनिफर्मिटी पत्ता लगाऊ ठीक छ। चेक गर्नु होला कि छ कि छैन ल धन्यवाद। अब अर्को